अब चाहिँ हामी यहाँ बसेको ठाउँदेखि टेन्सन उठाइयो है। टेन्सन उठाएर केटाहरूसँग अब टक्क लाएर हिँड्न लाग्यो अब यहाँदेखि चाहिँ। अब हाम्रो यात्रा भनेको चाहिँ कोरीसम्मको। हेरौँ कति घन्टा लाग्छ। अब अहिले हिँड्दाखेरि अब 10:30 भइसकेछ, 10:35। हामी चाहिँ हिँडेको यो नुथाक हो कि के हो, नुथाक कोरी यता हो। अनि कापुचे चाहिँ यता माथि जाने हो। अनि रोशन वहाँ पुगिसक्यो। अनि यता दिनेश दाइ र अनुप कति घन्टाको बाटो हो। ओ क्या फसल्ला चाहिँ। अनि सबसे गरौँको मेरै भारी छ नयाँ साला। यहाँ चाहिँ पुल चाहिँ सही छ। फोन चाहिँ अहिले प्याक गर्नुपर्छ। पुलमा अलि रिस्क लिन हुन्न। यहाँ ब्यागको साइडमा राख्ने हो, खस्न सक्छ। सो बाटोमा भेट्दै गरौँला अहिले। र के अरे 10:40 हामी 10:40मा हिँडेको। यता आइसक्यौँ। खै कहाँ हो यस केटाहरूले चाहिँ सेक्सी देखियो। सबसे सेक्सी चाहिँ कसलाई देखियो त्यो भनिदिनु होला होइन। दादा चल्यो सेक्सी के। दिनेश दाले चाहिँ सेक्सी देखियो क्या। तर दिनेश दाले चाहिँ सेक्सी देखियो कि कट्टुमा। दिनेश दाले चाहिँ कट्टुमा सेक्सी देखियो क्या। अनि क्यामेरा कहाँ हो भएको कटिसक्यो। अहिले धेरै साइडबाट रुम के हाँसौँ मान्छेलाई हिँडेको 3 घन्टा 3.5 घन्टा हुन लाग्यो। यो सब चन्दनको रुख हो खासमा। लाल चन्दन त होइन चन्दन हो। हिँडेको त्यत्रो भइसक्यो। भारी ल्याएर जति बोक्यो त्यति गरौँको हुन्छ। हामी चाहिँ आज यत्रो आइयो यार। यत्रो आउँदैन अझ 4 घन्टा छ भन्छ यार। ओडा हुने भयो यहाँ त हामी त। तर ओर्थित छ है। हेर्नु यहाँ फुलहरू यस्तो राम्रो छ, यस्तो राम्रो छ। हाम्रो साथीहरू भाइहरू उहाँ माथि पुगिसकेका छन्। हामी त यस्तो फोटोसोटो खिच्न लाएर ढिलो भयो है। तर यतिको भ्यूको लागि चाहिँ म यो यत्तिको त होइन, योभन्दा डबल जान सक्छु है। अझ भ्यू त खुल्न बाँकी नै छ। भोलि हेर्नु होला हाम्रो ब्याकग्राउन्डमा कतिको देखिन्छ भन्ने। ल रञ्जन भाइ कतिको गाह्रो भयो कि रमाइलो भयो? ठिक छ होइन? ल हामी चाहिँ अझै यहाँदेखि धन्य 2 घन्टा भनौँ। माथि कराउला नि होमस्टेमा। अनि खै बिजोग छ अहिले चाहिँ। मैले अति सकेन कि मेरो भारी। दिनेश दाइलाई दिएको, दिनेश दाइले नै हाफ गरेर अनुप र रोशनसँग गर्नुभयो। अनि यहाँ चाहिँ पिङ्क कलरको र हल्का हल्का व्हाइट कलरको लाली गुराँस देखेर टिप्ने खानेकुरा चलिरह। नभए फर्किँदा खायो भयो त। टेस्टै हुन्न कि यो उसहरूको त। सिजन गइसक्यो कि त्यही भएर हो। सिजन गइसक्यो टेस्टलेस भइसक्यो कि यो। व्हाइट खान्छन् कि खान्दैन यार फेरि सेल्टी होला यार। यो चाहिँ व्हाइट लाली गुराँस फुल्न चाहिँ मिठो फुल्यो यार। त्यति पनि खै खानुहुन्छ खानुहुन्न। रिलमा त खान्नन् भनेको सुन्थेँ कि हो र। सिम चलेको हो। चलेको डाटा हो। फोन झ्यामझुम सिम चल्यो। फोन हान्न पर्यो घर। सिम चल्यो। यो त म एकचोटि एक कलमा हानिहाल्छु। म हान्छु पनि दाइ पहिला हिँड्दै गर्छु। तिमी 0514 सिम चल्यो है। 2वटा एन्सेल एन्टिसी यार बिजोग पारा यार। थैत दिनेश दाइले कल गर्न लाखन घरतिर। हिँड्दै गरौँ न हल्का। त माथि चल्छ होला।
हजुर खै एकछिन हे गरौँ न हिउँ त्यो अलिअलि सेतो सेतो हो कि के हो होइन अझै माथि हामी त जाने हिउँ पर्न त मलाई ऊ त्यो डाँडादेखि अझै 1 घन्टा लाग्छ भने परानी फुस्किन्ला ए दैव यो बारदियाको बाघ आयो बर्दियाको बाघ कता कता यता यता हिमालमा गएर त्यो हुडी म लाउँछु है अनि क्यामा फ्ल्याज हुन्छु अनि भिडियो बनाऊ है कल भएन पुरै गरेन क्या खै गर्न पनि होइन र हुँदैन वानबाट गर्नु कि टुबाट भन्नुबाट कल गरिदेखा भयो झ्याउला हामी चाहिँ अब चाहिँ अझै रेड बुल डाँडा भन्नेमा आइपुगेको छौँ अहिले चाहिँ कोरी चाहिँ अझ एक आवर्स लाग्छ र नुथा चाहिँ अझै कोरी कति आवर्स यो नुथा चाहिँ 1 आवर्स छ कोरी चाहिँ थाहा छैन अझै कति टाढो जान छ सबैतिर हेर्नुहोस् लाली गुराँस फुलेर सेतै बहुत राम्रो छ यता चाहिँ अहिले चाहिँ म चाहिँ यहाँ धेरै माथि आएको छु भाइहरू आउँदैछन् उहाँ तल देख्न सक्नुहुन्छ तपाईँहरू देखेर पनि देखे छैनन् अझै ल हामी चाहिँ यहाँ आइसक्यौँ यस्तो थकित भयो पानी पस्तै परेछ यताउति त्यो त निदाइसक्यो क्या भाइ आसमान की ऊंचाइयों में हर तरफ कोहरा ही कोहरा था मैं हूँ यहाँ आया हो गया अरे भगवान बचा ले देवा रे देवा बचा ले रे बाबा अहिले चाहिँ हामी लगभग यहाँ आइसक्यौँ पानी परेका कारण हामी चाहिँ है रेनकोट ओढी आइरहेको थियौँ लगभग अब चाहिँ हाम्रो चाहिँ अन्तिम 1.5 घन्टाको यात्रा छ है यहाँदेखि चाहिँ टाइम चाहिँ कति भयो 5:50 भयो फेरि पानी पऱ्यो ठुलो पानी पऱ्यो हाम्रो डेस्टिनेसन भनेको चाहिँ उहाँ त डाँडा हो त्यो पारिएको डाँडा हिउँ परेको त्यहाँसम्म पुगेपछि हजुरलाई फेरि देखाउनेछौँ क्यामेरा पुस्न लास्ट पानीले लास्ट हानेको छ है भ्यू हेर्न सक्नुहुन्छ अब यहाँदेखिबाट चाहिँ यस्तो राम्रो देखेको छ भने अझ पछाडि अझ हामी जाने ठाउँ त अझ बाँकी नै छ है तपाईँहरूलाई भोलि बिहान मर्निङको पनि हामीले देखाउनेछौँ हामीले अब हेर्दैछौँ अब लास्ट डे गाह्रो हामीहरूले बाटोमा भेटेको साथीहरू पनि ऊ त्यो डाँडामा पुग्नु भएको छ है उहाँहरू त अब कडा हिँड्नु भएछ उहाँहरू त्यही पनि बिहान 6 बजे हिँड्नुभएको अनि हामी चाहिँ लगभग 11:10 जति रहँदाखेरि हिँडेको थियौँ 11:40 समथिङ कतिमा हुगुदेखि हिँडेको यहाँ आउनलाई चाहिँ हामीलाई अलिक बढी नै त्यस्तो बढी त होइन अरूहरूको उस रेसियोमा चाहिँ हामी चाहिँ एकदम छिटै छौँ भनौँ जाडो चिसो हावा चलेको छ एकदमै है जाडो पनि भएको छ तर यत्तिको देख्न नपाउँदाखेरि चाहिँ यत्तिको जाडो चाहिँ केही हो जस्तो मलाई लाग्दैन है ल ल ल जमगढा हो जाउँ केटा हो सम्झ्यौँ पछिको सुख ल रेनकोट चाहिँ थियो है तर रेनकोट चाहिँ ओढ्नु मन नलागेर पानी नै 1 सेकेन्ड पर्ने 1 सेकेन्ड झर्ने भएको छ बाटो त हेर्न सक्नुहुन्छ अब कस्तो हो भन्ने थकाइ पनि अलिअलि लाउन सुरु भएको छ अब लगभग हामी 3500 3600 को हाइटमा चाहिँ छौँ जस्तो लागेको छ मलाई अब कोरी पुग्दाखेरि म हजुरहरूलाई भनिदिन्छु अब कतिको टाढा हुनेछ भाइहरू सबै यस्तो भ्यू भएको छ है ल अहिले चाहिँ उपर पानी भन्दा नि हिउँ त होइन असिना अलिअलि सानो असिना चाहिँ हानिरहेको छ है जान छ भाइ उहाँ माथि खान क्लियरले केही देखेको छैन हामी नि पानी पनि झ्याप्प पर्ने झ्याप्प बन्द हुने भएर यो रेनकोट ओढ्न झ्याउ लाग्यो मा यस्तो ओढेर मात्रै हिँडेको के भन्छ गाह्रो हाइट केटाहरू पनि उहाँ आइरहेछन् है घरि के भयो गाह्रो त यो चाहिँ बिगिनर फ्रेन्डली ट्रेकिङ चाहिँ होइन बिगिनरहरूलाई चाहिँ यहाँ आउनको लागि चाहिँ म सजेस्ट गर्दिनँ है
तपाईँहरूलाई आउन नै मन छ भने चाहिँ आफ्नै रिस्कमा आउनु होला, नत्र अलिकति धेरै टाइम छ भने 4 दिन 5 दिन त्यो भने हजुरहरू आउनु सक्नुहुन्छ। ल फेरि भेट्दै गरौँ ल। अब कस्तो लाग्यो तँलाई आज? के भयो, फर्स्ट ट्रेकिङ होइन तेरो? कतिको रमाइलो भएको छ त? भएन रमाइलो त ए हामी 15 मिनटमा राखेँ ल। हामी चाहिँ बाटोमा टिकटक बनाउने भनेको नि बिर्सिएछ कि यस्तो यस्तो मौसम हेर्नु केही देखेको छैन, सब जिरो भिसिली भिलिसी भिजिली बिली के भन्छ त्यसलाई होइन, यो त थाहा थियो क्या मलाई नि भिजिबिलिटी भन्छ त, त एउटा भाइरल छ त आए साइन्स सिन्स हो कि के अरे। हजुर पोखरा छोरीपाटन। गाइज हामी चाहिँ टेन्टमा बस्छ किन हावाहुरीले असिनाले चिसोले टेन्ट उडाइदियो, छु लाउन पनि सकिएन। यहाँ कपडा फेरेको बल्ल हतार हतारमा भिडियो गर्न पाइएन। यता दिनेश दादा ल, यो चाहिँ भ्लगमा हामी छ चाँडो लास्ट वाइल्ड है। औँला निलो पर्न लाग्थ्यो यार, धन्ने मुरिएन है आज। धोका लाउनु नि धोका यार, हावा के कस्तो कपडाहरू प्लास्टिकभित्र हालेको थियो भिजेन। दाइ यार हाइपोथर्मिया हुन्थ्यो यार हामी त्यहाँ बसेको भए त यार। अनि हामीसँग आएको 2वटा दिदी यहाँ चाहिँ हल्का सर्भिस चाहिँ अलि राम्रो रहेछ। यहाँ चाहिँ खतरा रमाइलो लाग्यो। 18वटा मोमो बनी है अहिले खाएपछि भेट्छ। मैले यहाँ फेरि घुलमाल दुई खाना आइसकेको छ। हामी चाहिँ यहाँ सबै छौँ, यहाँ त तातो हिट भइरहेको छ है। कस्तो लाग्यो त खाना केटाको? कस्तो लाग्यो तँलाई? ल सबैजना अब कोरी आउँदाखेरि चाहिँ यो होटल आइसफलमा आएर बस्नु होला। राति टाउको दुखेर धन्नै मरेन दबाई खाएको। अहिले नि कस्तो कस्तो भइरहेको, अहिले घर पुग्ने कि होइन छ। दिनेश त यहाँ सुत्यो मिठो पार्दै रहेछ। यो दुईवटाले के हारे खोइ मैले चाहिँ बाहिर भ्यू हेर्न उठाएको नि घाम लाग्यो, कस्तो राम्रो लाग्यो। यो राम्रै हो, कपडा सपडा लाएर हेर्न जान्छ मैले, जाडो हुन्छ नत्र भने। ल गाइज अहिले चाहिँ हामी होइन थोरै कोरीदेखि अलिकति माथि हाइटमा छौँ, तर हाम्रो चाहिँ डेस्टिनेसन चाहिँ भने हामी उयो माथि रहेको त्यो हिमाल भन्ने हो कि पहाड हो जहाँ चाहिँ हिउँ परेको छ, त्यहाँसम्म चाहिँ पुग्ने हाम्रो चाहना छ, उद्देश्य छ। हामी पुग्ने पनि छौँ जसै पनि, तपाईँहरूलाई त्यो पनि देखाउनेछौँ। त्यसको लागि चाहिँ अब अहिले चाहिँ हामी यहाँ निक्लिन्छौँ। ल गाइज हामी चाहिँ एस्ट्रिम खोल्दै हो। ल के अरे सगरमाथा मेरो अघि केही पनि होइन, किनकि म के अरे संसारको शिखरमा छु। अनुप दादा चारपाटी भएर यसै ल म चाहिँ नदेखे पनि अब हात त हाल्नु पर्यो। मेरो त खोलेकै छैन राम्रो यार। यस्तै छ पारा, यस्तो माथि चिसो खाने झन् चिसो खायो कि झन् त्यो माथि, तर चस्मा सुहाएन यार। त्यो फोटो चाहिँ सही आएको थियो क्या यार दिनेश दाइकोमा यार क्यामेराको। ल गाइज हाम्रो चाहिँ कपडा धेरै छैन, एस्ट्रिम खाँदैछौँ। अलिअलि हिउँ पर्न लाग्यो, परिरहेको छ सुस्तो हल्का माथि गएपछि चाहिँ अझै पर्ला। ऊ त्यता मासतिर गएपछि चाहिँ उता पारीको हिमालतिर त परिरहेको। अनि यता लास्टै परिरहेको छ है। हामी चाहिँ आज अब लाइभ स्नोफल पनि फेरि दोस्रो पटक हेर्दैछौँ। जाम्न त छिटो रुक न, यो लाउँछु अन्त ल छिटो ल। टोपी नि घापो लाग्यो ल। नफले भाइ हात अन्त साँतिर हिँड्न पर्छ नि यार। यो हल्का परेको फेरि बन्द भयो है। अनु चाहिँ यहाँ हिँड्दैछ लखर लखर।
त्यहाँदेखि त्यहाँ पुगिसक्यो दिनेश दाइ त उहाँ हामी चाहिँ टक्क भर्खर फोटो भिडियो हानेर फेरि यहाँ जाँदै हो माथिको डाँडामा पुग्ने विचार छ ल उता माथि नै गएर भेटौँ ल अनि त्यन्दन दा चाहिँ यहाँ अनुप त्यहाँ दिनेश दाइ त्यहाँ अनुपको चप्पलमा हिँडिरह यस्तो खतरा बाटो अरू भ्यू चाहिँ यस्तै छ क्यारे है म चाहिँ टक्क पछाडि भिडियो बनाउँदै हिँड्दैछु हिउँ पनि छ मिठो त्यस्तै हो अब बिस्तारै म पनि चढ्छु के अरे अब माथि नै गएर भेटौँला केटा हामी चाहिँ खतरा हिउँमा हिँड्दैछौँ अनुपले चप्पल लाएर हिँड्यो भ्यू दामी केटाहरू माथि गइसक्यो अरे अब हामी बिस्तारै जाने त्यो चाहिँ हामी होइन ठ्याक्कै यहाँ आउँदैछौँ हामी चाहिँ यस्तो हिउँ यस्तो छ हेर्नु है तपाईँहरू हेर्न सक्नुहुन्छ अब आइसकेपछि अब के उहाँ हामी खास आएको त त्यो तलको घर हो है उहाँ बसेको थियौँ हामी चाहिँ अनि अनुप भाइ भयो त्यो यहाँ रोशन भाइ छन् त्यहाँदेखि भाइ यस्तो साइडमा बसिरहेको एकछिन ल आइज बाबु छिटो आइज चढ केटो एउटा एक्सट्रिमको भरमा चढिरहेका छौँ सबैजना है एकवटा त्यसले चाहिँ त्यो भाइले चाहिँ फर्स्ट टाइम हिउँ देखायो हो तर तपाईँहरू हेर्न सक्नुहुन्छ हिउँमा पनि चप्पल लाएर लभली है लभली ल केटा चल्दिउँ ल हामी जानु त उहाँ माथि डाँडामा पुग्न छ अझै ल चाहिँ अहिले तल समुद्रको किनारदेखि चाहिँ हामी लगभग 4000 मिटरभन्दा माथि छौँ है तपाईँहरू यहाँबाट हेर्न सक्नुहुन्छ भर्खर यहाँबाट तिनवटा डाँफे गयो है भाइहरू आउँदैछ हेर्न सक्नुहुन्छ त्यो जङ्गल बोय भन्दा पनि बढी भाइरल हुनु पऱ्यो क्या अब यहाँबाट हाम्रो पिक लास्ट डेस्टिनेसन भनेको लास्ट यही मात्र हो यहाँभन्दा उता जाँदैनौँ अब लास्ट हावा चलेको छ कपडा भने खासै कसैले केही लगाएको छैन है एक सरो ज्याकेटमा आएको छौँ त्यसै कारण हामी चाहिँ जति सक्छ त्यति छिटो पुगेर त्यति नै चाँडो फर्किने कोसिस गर्दैछौँ तपाईँहरूसँग हामी फेरि भेट्नेछौँ देखेन यार अहिले चाहिँ हामी लगभग 4000 फिटभन्दा माथि छौँ यहाँ चाहिँ यो बोनर स्ट्रङ के लेखेको छ होइन त्यो चाहिँ थाहा भएन तर यतिको भ्यू हेर्न पाइन्छ भने चाहिँ म चाहिँ चढ्न तयार छु क्या हर दिन तपाईँ हेर्न सक्नुहुन्छ टाढासम्म यो साइडबाट हेरेर पुरा जतासम्म देखिन्छ पुरै हिमाल यो आधा पनि देखियो छैन यहाँको हिमाल पुरा हिउँ परिरहेको छ यहाँ पनि अलिअलि हिउँ परिरहेको छ है यो पुरा यो माथि जति पनि देखेको छ नि धेरै माथि यति माथिसम्म छ यो हिमाल योभन्दा माथि अर्को छ यहाँबाट चाहिँ खासै त्यति देखिएको छैन है तर पनि केटाहरू चाहिँ आइपुगेको छन् यहाँ यति अनि सेटिस्फ्याक्सन लेभल अन टप छ यो चाहिँ तर त्यो मान्छेलाई म मान्छु कि त्यो भाइलाई चप्पलमा चढ्यो यार यति माथि यार यस्तो हिउँबाट है तपाईँहरू देख्न सक्नुहुन्छ हिउँ अलिअलि देखिएको छ कि अलि सानो हिउँ पर्नु सुरु भएको छ देखिएको कि नै चाहिँ त्यो चाहिँ भन्नुलाई तर हिउँ चाहिँ परिरहेको छ है ल है हामी चाहिँ त्यो लास्ट हाम्रो आजको जर्नीको लास्ट सबभन्दा भ्यू पोइन्ट हाम्रो चाहिँ यही हो अब हामी लगभग यहाँबाट कोरी झर्नलाई चाहिँ हामी डेढ घन्टा जतिमा चाहिँ हामी तल झरिन्छ होला तर एउटा कुरा बिहान मर्निङ भ्यू सनराइज हेर्नु चाहिँ पाइएन तर पनि हामी यो भ्यू हेरेर चाहिँ हामीले त्यो हिजोको हामी आएदेखिको सबै पीडा कष्ट सब बिर्स्यौँ के यत्तिको भ्यूको लागि चाहिँ है ल हामी चाहिँ अब यो सेक्लेस आउँदाखेरि चाहिँ हामी यहाँ आइसफल भन्ने होटलमा बसेका थियौँ अब हामी गएको डाँडा त अब हजुरहरूले देखाउन पाइएन है अनि अब चाहिँ हामी ठ्याक्क लाएर निक्लिनु लाग्यो लगभग 1:30 भइसकेको छ 1:35 भइसकेको छ अब सुस्त झर्ने हो डाँडा हेर्दै अब आनन्दले आज कहाँसम्म पुगिन्छ आइसफल कोरी तपाईँहरू पनि आउँदाखेरि यसैमै बस्नु होला यो चाहिँ एकदम राम्रो है यहाँको हस्पिटालिटी पनि एकदम राम्रो छ होटल आइसफल कोरी
यो यहाँको कन्ट्याक्ट नम्बरहरू चाहिँ म हालिदिन्छु तलपट्टि ल। भाइहरू रेडी हुँदैछन् ल है। अब चाहिँ हामी ट्याक्क यहाँबाट दाइ भाउजूको हातबाट खुसीका साथ निक्लिन पर्ने भयो। अब बस्न त मन थियो, यस्तो राम्रो भ्यू छ, यस्तो हामी केही अरू कुरा छोड्न नसके पनि मन चाहिँ यहीँ छोडेर हिँडेका छौँ है। यस्तो राम्रो ठाउँ छोडेर जानु मन थिएन, तर पनि भाइले फेरि उहाँ चस्मा छोडेछन्। चस्मा लिन चाहिँ उहाँ त टुप्पोमा जानुपर्ने भयो। त्यसै कारण अब हेर्न सक्नुहुन्छ यो भ्यू हाम्रो ल। बाई बाई भाउजू, एकदम बवाल भयो ल है। अब फेरि नयाँ नयाँ ट्रेकमा पनि हजुरहरूलाई अब यो भिडियो चाहिँ पक्का हाम्रो युट्युबमै आउने भयो। केमा आउँछ, दिनेश छेत्री ब्लग्समा आउँछ है। अब दिनेश दाइले पनि नयाँ ब्लग खोल्ने भयो, तर म कसैलाई सेयर हाल्दिनँ। ट्राभल्स विथ दिनेश, ओ माई गड, लभली नाम है। ल अनि ल हाम्रो भोटे भाइ पनि हामीलाई अलिकति तलसम्म छोड्न जाने रे भोटे। ल हेर्नु हिमाल त एकैछिनमा खुल्छ, एकैछिनमा हुन्छ। हजुरहरूलाई हामी देखाउनु पाएन ऊ माथि। आज चाहिँ हाम्रो डे 3 को भ्लगमा चाहिँ हामी अब आजको चाहिँ हामी अब फेरि पोखरा जाने सोचेको थियौँ, तर पोखरा चाहिँ पुग्नु भएन। हुगुसम्म चाहिँ पुग्छौँ कि भन्ने आशले अब हुगुसम्मलाई हिँड्नलाई अब लगभग कति बज्यो, 2:15 भएछ। 2:15मा हिँडेछौँ हामी बल्ल यहाँबाट। अब आनन्दसँग हामी यो बाटो हुँदै आनन्दले जाने भयौँ। हस् अहिले चाहिँ हामी यहाँबाट फर्किसक्यो। 1 घन्टा 2 घन्टाको हाल्ने कि ब्लग त हेरौँ न हेऱ्यो। अनि होइन अहिले चाहिँ हामी फर्किँदै लाग्यो है। यहाँबाट चाहिँ फर्किँदैछौँ। तपाईँहरूलाई अलि तल गएपछि चाहिँ अब हामी दुईवटा जाने बाटो छ। एउटा चाहिँ के अरे तासाको बाटो हुँदै, त्यो चाहिँ एकदम छोटो छ अरे, तर हामीले चाहिँ सामान चाहिँ तलै छोडेर आएको थियौँ। त्यही कारणले गर्दाखेरि चाहिँ हामी तल जानुपर्ने भयो, नत्र भने चाहिँ हामी पनि तासाकै बाटो जान्थ्यौँ। बेकार दाउरा बोकेर आइयो, टेन्ट पनि बस्न मिलेन, हावाहुरीले धन्ने उडाइदिएको थियो मान्छेलाई नै। ल साँच्ची अनि हजुरहरू चाहिँ यस्तो घुम्न आउनुभयो भने चाहिँ हजुरहरूको बाटोमा चाहिँ यो यस्तो बाटो चाहिँ एकदम नर्मल छ क्या है। कोरिया आउँदाखेरि चाहिँ एकदम नर्मल, जता हेरे पनि यो सेतो लाली गुराँस। अब यो सिजन त होइन नि त, तर पनि यो खासै झर्दो चाहिँ रहन्छ जति पनि छ क्या यहाँ। सबै माथिसम्म पुग्दासम्म पनि यो सेतो लाली गुराँस चाहिँ एकदम अलि तल पिङ्क पनि थियो, अनि अलिकति यो कुन कलर यो चाहिँ मिक्स हुँदो रहेछ। यसमा चाहिँ यो थरी पनि हुँदो रहेछ। यो सेतो भयो, फल्न चाहिँ एउटैमा फल्दो रहेछ, तर कुनैमा चाहिँ पुरै त्यो कलर फुलेछ, कुनैमा सेतो फुलेछ। अब ठ्याक्क यो समयमा आउनुहुन्छ भने चाहिँ एकदम रमाइलो छ है। ठ्याक्क वैशाख जेठ असारतिर आउनु भयो भने त अब पानीले गाह्रै हुन्छ। सामानको लागि चाहिँ बाटोको विशेषता चाहिँ यस्तै हो, ढकमक्क फुलेको हरेकतर्फ हेर्नु त, यस्तो ढकमक्क फुलेको फुलमा यस्तै बाटो बिचबाट हिँड्नु पाइन्छ। तपाईँहरूलाई अब फुल मनपर्छ भने त अवश्य आउनु होला। यो ठ्याक्क सिजन अनुसारको हुन्छ यहाँ चाहिँ है। ल हामी चाहिँ धेरै तल आइसक्यौँ। हिँडेको कति 2:40 होइन, 5 बजे, 2:40, 3:40, 4:40, 3 घन्टा हुनलाई चाहिँ अझै त्यस्तै उति मिनट छ। अनि त्यसपछि हुगु पुग्न त्यस्तै लाउँछ होला आधा घन्टा जति, धेरै लामो आधा घन्टा लाग्ला। अनि त्यसपछि चाहिँ हामी हुगु बस्ने भनेको हुगु नबस्ने रे, उतापट्टि पहिलाकोचोटि हामीले 600को चाउचाउ 4वटा कि 5वटा अरे 6वटा कतिको रे 800 को क्या हो। फुर्ती 3वटा हो, 3वटा फुर्ती अनि 6वटा चाउचाउ गरेर 800 भन्दा बढी पैसा तिरेको हो। त्यहाँ गएर बस्ने रे, त्यहाँ चाहिँ सिजनमा मात्रै बस्छन् त्यहाँ मान्छेहरू। पुरानो एउटा सानो भट्टी, सानो केही जस्तो राख्ने जस्तो छ। अनि यता अगाडि चाहिँ दारू लखर हिँड्दैछन्। ओह्रालो झर्दा चाहिँ बुढियामा लाएर कान्छीमा हत्ती पेल्छ। सो खाली उता हिँड्नु जस्तो पनि भएको गाह्रो छ। मैले चाहिँ धकाएँ के टिपेर ल्याउँ।
एकडा आयो अब आधा घन्टा है अनि हुगु गाइस हामी चाहिँ अस्ति बसेको ठाउँमा आइपुग्यौँ हुगुनी र यो अस्ति हामीले के अरे तिर्पाल हाल्न काटेको रुखहरू हो अनि रोशन त अगाडि गइसक्यो हामीले सामान मिलाउँदा त्यसले हल्का ढिलो गऱ्यो हुगुमा चाहिँ 6 बजीमा आइपुग्यौँ छिटै आउने विचार थियो त्यो तिर्पाल हाल्दा गाह्रो भयो क्या ढिलो भयो अनि त्यो भएर त्यो चाहिँ गइहाल्यो अनि छिटै अस्ति हामी बसेको चाहिँ यहीँ हो अझ नि हल्का फुल्का पर्छ त्यो हामीले काटेको त त्यहाँ थियो हामीले काटेको होइन यो है के यो हो यो हामीले काटेको होइन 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 अर्को कोही आएर बस्छ अरू कोही आएर बसेर रहेछ होइन बस्नलाई हो हेर्नु नि ठ्याक्कै त्यो मिलाएर आएछ नि त अनि यहाँ चाहिँ अरू कोही बस्न लागेको छ त्यही भएर अब धेरै होइन हुगुको होटेलहरू पनि यही छ सो अस्ति चाहिँ हामीले यहाँदेखि पानी सानी लगेर बनाएको थियौँ आगो सागो यहीँदेखि बालेको थियौँ यहीँदेखि लिएर गएको थियौँ दाउरा अनि हल्का हिलो छ दाइ हल्का जोगिएर अनि हामी चाहिँ उता हल्का टावर टिप्ने ठाउँमा गएर बस्ने रे हल्का कलसल गर्नलाई हामी चाहिँ रोशन त कहाँ पुग्यो यहाँ पारि नै आउँदैन मान्छेहरू यो चाहिँ हुगुको समथिङ नमस्ते के भन्नु होइन त्यो अरू मान्छेहरू को हिँड्दैछ कि अनि नमस्ते के साउस हुगुको है हामीहरू पनि पुल छ यो पुल्ने कटेर जाने हो उहाँ तरको पनि गेस्ट हाउसै हो हामी त अति हिँडेछौँ कि है टाइम चाहिँ 6:18 भयो अनि हामी चाहिँ अलिक सन्किँदै हिँडेछौँ रोशन चाहिँ कहाँ पुगेछ कि छोडेरै दौडिँदै गएको क्या हो है अनि त्यही भएर फास्ट हिँड्नु पऱ्यो यहाँ यो बाघ बहादुर यहाँ दिनेश अगाडि जाँदैछौँ ओइ भन्ने कुटे यार जहाँ के ल्यायो खरको तनी गाँसेर यहाँ त है त्यता चाहिँ सिधै सिक्लेस पुग्ने होला कि है टनलहरू छ कि 2-3वटा अनि के को लागि खनेको त्यो थाहा होइन हाइड्रो पावरको लागि पनि हुनसक्छ के पनि हुनसक्छ है अहिले चाहिँ हामी होइन एउटा ठ्याक्क एउटा कटेज जस्तो पाइएको छ यो कटेजमा आइपुगेका छौँ होइन लाइट त बाल्नु ल यता चाहिँ होइन ठ्याक्क एउटा कटेजमा जस्तो भेट भएको छ अब टेन्ट गाड्नु पर्ने थियो टेन्ट चाहिँ अब हामीले लगभग यो कटेज भएपछि चाहिँ हामीले यहाँ टेन्ट चाहिँ गाड्दैनौँ र सायद लगभग अब ऊ त्यो पारि अलिकति लाइट बल्ने जस्तो देखेको ठाउँ चाहिँ सिक्लेस हो त्यहाँसम्म जान पाए त हुने तर आज चाहिँ लास्टै ढिलो भइसकेको छ 8:10 रहेको छ होइन तर यता हिमालको छेउतिर भएर होला अलिक उज्यालै छ अनि भाइहरू पनि वाइल्ड भएको छन् है यस्तो बवाल भागे केटाहरू होइन हामी त भेटाउने गाह्रो भएको भाइ कस्तो छ भित्र न भित्र यत्तिको भए चाहिँ हामीलाई चल्छ है यत्तिकोमा बस्न सक्छ अहिले चाहिँ हामी चामल बोकेर यसो दाजुभाइ यसो पानी सानी खोज्न हिँडेको वरिपरि पानी नै भेटेन आधा जङ्गल आइसक्यो है छ कि भनेर अघि त यही बाटो आउँदा पानी भयो जस्तो लाग्थ्यो अहिले चाहिँ पानी पनि भेटिएन सकेसम्म त अझै जानु त हिँड्नसम्म एकैचोटिमा जति पाइन्छ सबै पानी लिएर आएर पहिलाको चोटि आउँदाखेरि चाहिँ पाइपबाट लिएर गएको थियो र उतापट्टि सजिलो भयो भन्दै थियो केटाहरूले अहिलेको चोटि त टाढासम्म न पाइप देखिन्छ न खोला देखिन्छ न केही देख्न गाह्रो भइसक्यो फेरि ठाडै उकालो छ फेरि 10-15 मिनटको ठुलो उकालो त्यो हिँड्न भन्दा त बरु अगाडि गएर फेरि उल्टो बाटो जाने सोचेर हिँडिरहेको छौँ पानी भेटियो भने ठिक हुन्थ्यो के गर्ने ल हामी चाहिँ पानी खोज्दै आएको लगभग 10-15 मिनट फेरि उता पुगेर फेरि यता आएर फेरि 10-15 मिनट हिँडेपछि एउटा खोला चाहिँ भेटियो अनि साथमा पाइप पनि रहेछ यो पाइप चाहिँ मिलाउन सकियो भने चाहिँ काम लाग्छ
अड्क्याएर लाइट चाहिँ भेटियो होइन, ए पाइप चाहिँ भेटियो। सायद यहाँबाट पानी गयो भने चाहिँ हामीलाई फेरि फर्केर आउनु चाहिँ पर्दैन, बाटो फर्केर आउने छ। पानी गयो च्याप्दै पनि अहिले अझै च्याप्नु लागि अझै फोर्समा हाल्नलाई एकचोटि फलेर पुग्नुपर्छ कि भरेर लग्न त लग अब चाहिँ हामी पुरा तल एकचोटि फोकस लाइट बाहिर देखाइदियो भाइ। ऊ त्यो जति त्यो हाम्रो फोकस लाइट परेको छ त्यति चाहिँ उयो पाइप चाहिँ उता माथि जोडेर आइयो। दिनेश दाइले अघि देखाइसक्नु भएको। अनि झर्ना माथिको अनि दिनेश अनि त्यसपछि पाइप होइन 8 बजे बल्ल भएन, भर्खरसित 8 बजे हो। अनि त्यसपछि यो पाइप चाहिँ बाटोमा छुट्टिएको थियो। अनि त्यो पानीको पाइप मिलाएर यता ल्याएर यहाँ सर र पानी आउनुपर्छ। आइसक्यो ल, पानी आयो ल, यहाँ नि पानी आइसक्यो। यो पाइपमा माथि जोडेको यहाँ आउने हो, यसरी आइरह ल। आज चाहिँ हाम्रो चाहिँ यहीँ पकायो हुन्छ, यहीँ खायो हुन्छ। ढुक्क दिनेश दाइ त्यहाँ अगाडि हिँड्दैन, केटाहरूले के गर्यो। आगो बाल्नु सकेन जस्तो हो कि यिनीहरूले चाहिँ यहाँ यसो बनाइसकेछ। के बोल त, के बोल न, के बोले जोस मजा हुँदैछ, रमाइलो हुँदैछ। मुखमा लाइट बाल्नु पर्छ, त्यो भएर आएको खानुपर्छ कि खै ठिकै हुन्छ नि, ठिकै हुन्छ ल, केही छैन। यहाँ चाहिँ पाइप चाहिँ पानी वहाँ तल उता फोकस गरेको ठाउँनिर आइरह। कहाँ पाइप जोडेर आउँ के ए हो हामीले पनि केही के कसो गर्यो यहाँ तिमीले भन न, देखाऊ हामीलाई काम। त आगो बाल्यो, ब्यागहरू मिलाइयो, ठाउँ मिलाइयो। यिनीहरूले चाहिँ आगो बाले। अब अनि यिनीहरूले चाहिँ यहाँ यसो सुत्ने ठाउँको लागि म्यानेज गर्यो, स्लिपिङहरू राख्ने, ह्यान्डलुम सुत्दिने। अनि त्यस्तै सामान चाहिँ धेरै उस नगर्ने, बादलबुदी नगर्ने। एकछिन त बोल्दिनँ, नबोल्दै साइकको हानिदिएर आगो ल्याएर प्र्याङ्क हाने जस्तो गरिदियो यार। एकछिन त आगोले पहिल्यै कालो बनाइसक्यो त यार। घर गएर यो अनुपलाई घुट्न लगाउनु बाघलाई। साग गोबी होइन के हो यहाँ ल। अहिले चाहिँ यति बेला चाहिँ हाम्रो यहाँ ठ्याक्क भात चाहिँ पाकिसकेको छ। कुकरको हालत पनि कालो भएको छ होइन। अनि आजको हाम्रो भोजन चाहिँ यहाँ यस्तो जङ्गलको बिचमा अब यसो हेडलाइट बाली पकाइरहेको छन्। पानी पनि टाढा पुगेर लिएर आउनु पऱ्यो। हिजो हामी पुगेको चाहिँ माथि उहाँ अब देखिन चाहिँ देखिएको छैन है, तर पनि ए भूत आयो यता चाहिँ है, फोन आएको छ। सिम भने चाहिँ हाम्रो चाहिँ चलेको छैन, भाइको चाहिँ कहाँबाट चलिरहेको छ। ल अब चाहिँ हामी एकछिनमा यो पाकेपछि चाहिँ हजुरहरूलाई देखाउनेछौँ। ल फेरि हामीले यहाँ थोरै गोबी होइन यो के हो, बन्दा थोरै गोबी हो। धेरैले झुक्काइदिन्छ यार मलाई यार। गोबी पनि अलिकति यहाँ भेटाइसकेको छौँ। अनि यहाँ यस्तो केटाहरूले स्पेसल धोएर लिएर आएर पकाइसके। यति भएपछि चाहिँ आजको पनि यस्तो रमाइलो हुने भयो नाइट। ल छर्दै त्यहीँ छर्छ, उम्रिन्छ है त्यहाँ पनि त्यो। भाइले चाहिँ खतरा स्ट्रगल गरिरहेको छ। यिनीहरूले सुप हाल्दैछन्। तर नुन त लिएर खोल्नु नपर्ने हो क्यार। खोले होइन नखोल्ने त्यो। ल यो चाहिँ पाकेपछि अनि खाने बेलामा चाहिँ हजुरहरूलाई देखाउनेछौँ फेरि। ल ठिक छ। ल यहाँ चाहिँ गाई चाहिँ आगो चाहिँ मिठो बोलिराख। अनि यहाँ चाहिँ केही सामान नभएर
हातमा प्लास्टिक ल्याएर भात हाल्ने काम हुँदैछ। अनि फोन चार्ज गरेको भनेको त गर्नै भएन त। अनि फोनै चार्ज गर्नु भएन त, कहाँ गर्नुभएको खोइ। जोडेकै छैन त नि। यहाँ चाहिँ बाघले फोन चलाउँदैछ। यता अर्को हेडलाइट अफ गर कि बाल्योस् र बाल्योस् ल ठिक छ। त्यहाँ चाहिँ चाउ छ। अनि यता भात हाल्दैछन्। स्ट्रगल भइरहेको यहाँ। यति भएपछि चाहिँ अब यस्तो साइडमा राखौँ। मलाई पनि परेन। यसरी हाल्नु भएको चाउ भात यहाँ रोशन दादा बाघ बहादुर अनि यता दिनेश दादा। यतिको मजा भयो भने चाहिँ म फेरि पनि आउन तयार छु। लाइट अफ गर्दै त्यो सान्छौँ पनि त्यसपछि ल भयो कि छोरा अघि बनाउनु नि त मुखतिर अब चाहिँ हामी टक्क लगभग सुत्यौँ है। अब चाहिँ अब यति बेला चाहिँ खानासाना खाइयो, खानासाना बनाइयो। केटाहरू चाहिँ सब स्लिपिङ ब्यागमा आफ्नो है। घर चाहिँ पक्का कटेज भेट भइयो होइन। कटेजमा आइयो यस्तो टक्क लाएर अब चाहिँ एकछिन मजाले सुतिन्छ बिहान 5 बजेसम्म। त्यहाँपछि अनि एकछिन 5 बजेसम्म एकछिन हो कि 5 एकैछिन हो त हो 5 त। अनि भाइको तिमी पनि ब्लग हो कि के हो? होइन यो गोरुको लागि हो कि काले भाइ भिडियो नै बिगार देखाएर यस्तरी यार। ल भाइ के हारेको थियो अहिले चाहिँ बिहानको 5:30 भयो। 4:30 अनि छिटै निस्किनु पर्ने हुन्छ। अँध्यारो नै छ के पनि देखियो होइन। दिनेश दा यता कनी उठ्नु क्याटरपिलर जसरी कनी उठ्नु भएको। उज्यालो नलाख आकाश चाहिँ सेतो देखियो। घाँटो दिएछ हल्का एकछिन गर्नु अनि हुन्छ ठिक। ओ कडो रोशन आज लास्ट दिन हो। अनि त्यसपछि जति सुत्नु घरै सुत्ला जामिन भर्खर पल्टे जस्तो लाग्थ्यो सुत्नु पाइएन। उठ्के उठ अब त केही हुँदैन ल। सामान गर्ने अनि चलिदिने ल उठ। अब यति बेला चाहिँ हामी उठेर सबै सफा गर्दै अब यसो प्याकिङ गर्दैछौँ है। यता हाम्रो बाघ भाइले पनि आफ्नो प्याकिङ गरिसकेको छ। अब जुत्ता सबैको त्यहाँ छ केटा हो। त्यो म्याट स्याट सब उठाएर यहाँको म्याट छोडेर हाम्रो म्याट चाहिँ लिएर जानु लाग्यौँ। अब चाहिँ बाहिरको भ्यू चाहिँ यस्तो छ लगेको छ। माथि चाहिँ त्यो हिमाल देखिरहेको छ है के हो। अनि हामी बसेको कटेज चाहिँ ठ्याक्क बिहानमा हेर्दाखेरि चाहिँ ल यस्तो छ है। यस्तो छ। अब हामी पनि ठ्याक्कै यहाँ तिमी हो। त्यो चाहिँ हाम्रो सिग्लेस हो। धेरै लाग्दैन हामी 1.5-2 घन्टा त्यसले मर्निङ भ्यू हेर्न सक्नुहुन्छ। कस्तो बवाल छ है ल। हिजो राति चाहिँ हामी पानी भर्न आएको चाहिँ ठ्याक्कै यहीँ है यो ठाउँबाट पुरा त्यो पाइप बनाउँदा माथि पुगेर राति 9 बजे कि 8 बजे कहाँ पुग्यो पाइप हालेर आएको। अहिले चाहिँ अब हामी ठ्याक्क त्यहाँ निक्लिसकेका छौँ। रोशन भाइ र म चाहिँ निक्लिसक्यौँ। भाइहरू चाहिँ के गर्छु भन्दै थिएँ आउँछन् रे ल। अहिले चाहिँ अलिकति अगाडि अब सिग्लेसको यात्रा छ। सिग्लेस पुगेपछि चाहिँ त्यहाँबाट अब कति बजी पुगिन्छ त्यही हिसाबको गाडी चढेर अब पोखरा जाने हो ल। उतैतिर गएर भेटौँ ल। गाइज अहिले चाहिँ हामी सिग्लेस आइपुग्यौँ। अब यहाँदेखि चाहिँ हामी खाजासाजा खाएर खै 9 बजे बस पाइन्छ भनेको छन्। 9 बजेको बसमा पोखरा फर्किने भनेको। खाजा खान भ्याइन्छ कि भ्याइँदैन। 8:45 भइसक्यो ल। भाइ गरे यो बाई बाई ल। भाइ चाहिँ अहिले चाहिँ हामी ठ्याक्क सिग्लेसको मेन गाउँमा आइपुगेको छौँ। र चाहिँ हामी यहाँदेखि बस पार्क चाहिँ धेरै टाढा छ जस्तो चाहिँ छैन। तर तपाईँहरू हेर्नुहोस् भ्यू। तर हामी यो सिग्लेसमा चाहिँ अलि बढी नै 5-6 चोटि नै आइपुग्यो। त्यसै कारण योपालि चाहिँ हामीले सिग्लेसलाई चाहिँ स्किप गरेर सिधै कोरी कापुचे जाने गइयो। अनि
अब के हुन्छ अब 9:10 भनेछ 9:10 छ त्यतिमा बस पार्क पुगेर खाजासाजा खाने भनेको खाजा खाने खाएको छैन भोकै हो तर गाउँ चाहिँ हेर्दा एकदम रमाइलो चिरीचट्ट छ क्याब खसालिसमा क्याब खसालेर हिँडिसकेको छ भाइले अनि खाइदिनु अर्को लाइस ल ठिक छ रोशन भाइ कस्तो लागिरहेको छ रमाइलो भयो होइन अब यति आएपछि त अब खुसी छ नि तेन्जन भाइ अब त खुसी होला नि यति भएपछि त अनि होइन हिँड्न अब सक्यो नि त ल ल ठिक छ ल अब ल हेर्न सक्नुहुन्छ खतरा खायो ए हामी निकास्ती दाइ 4 दिन बसेर आइयो आज त्यहीँ तल त्यहीँबाट झऱ्यौँ पल्लो बाटो झर्ने भनेको अलिकति सामान त्यहीँ छोडेर गएको थियो क्या है अब चाहिँ हामी त्यहाँको पोखराको लागि चाहिँ जिप चढिसकेको छौँ अब हाम्रो ल है अनि अब चाहिँ हामी लगभग ट्याक्कै हाम्रो घरतिर वरिपरि आउनु लागिसक्यो अहिले चाहिँ हामी लेक साइड आइपुग्यौँ है हाम्रो यो 4 दिनको ट्रेक यहीँ अन्त गर्न चाहन्छौँ हामी चाहिँ थ्याङ्क्स फर वाचिङ एभ्रीबडी अब छिटै हाम्रो 20K फ्यामिली भयो भने चाहिँ अब हाम्रो नेक्स्ट ट्रिप चाहिँ हाम्रो मनाङको हुनेछ त्यसै कारण साथीभाइमा सेयर गरेर सेयर गरिदिनु होला सब्सक्राइब लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला अहिले चाहिँ हामी लेक साइडमा छौँ गाइस बाई बाई